हेलो हेलो। गुड मॉर्निंग सर। मॉर्निंग गाइस, मॉर्निंग। भाई म्यूट भर बसता, भाई को जीवन भर म्यूट भर बसता। सोचना है आई सके लाइम स्टार्ट कर रहा हूँ। गाइस सर एक सिंह, भाई एक सिंह पर क्यों ला डॉक्यूमेंट दिया सर, लास्ट में सो दला सो दिया रहा भाई लास्ट में तो चांस दिन ना सर। ला सो दिया रहा सो दिया रहा। सर्विच ऑफ द फॉलोइंग स्टेटमेंट्स इज ट्रू। बनो बनो तिमीलाई क्वेश्चन त्यस्तो ठीक सुन, तिमीलाई त्यस्तो कुनै क्वेश्चन भयो भने ग्रुपमा हालिदिने गर के, खासमा ग्रुपमा हालिदिने गर के, अनि सजिलो हुन्छ के। अँ ग्रुपमा हाल सबैले हेर्ने हुन्छ अनि सर छ अँ छल सजिलो गर्नुहुन्छ हुन्छ क्या। क्या। एकपल्ट सुन्नु न सर, एकपल्ट भन हेर्नु भन न। भाइ। विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु? अप्सन ए मेथड अ मेकानिकल मिक्सचर मस्ट बी होमोजेनियस। अप्सन बी मा छ अल आइसोटोप्स अफ एन एलिमेन्ट मस्ट हैव सेम अब एटोमिक मास। यसरी भन्दाखेरि अब यो अप्सन नै भुल्छु म, के लेखा थियो भनेर के। तिमी के गर भन्दा यो क्वेसनलाई ग्रुपमा हालिदेऊ, मैले एकछिनमा हेर्छु ल, त्यो क्वेसन दिएर हेर्छु कि। यस्तो क्वेसन्सहरू तिमी ग्रुपमा हालिदेऊ कि सर भाई, ग्रुपमा ग्रुपमा सरले पनि हेर्नुहुन्छ, हामी पनि म हेर्छौँ। पनि हेर्छु, सबैजना हेर्छ हेर्छ नि त। अनि अँ अनि सर सुन, त्यही अनि गर्नु। अरू कुरो सुन, अरू कुरो सुन। यो मैले तिमीलाई अब एउटा श्रेया थापा भनेको केटी चाहिँ मलाई थाहा छैन है, को हो थाहा छैन। उसले सरले चाहिँ हामीलाई त्यो यो पढाउने बेलामा के अरे बोल्ने सर बोल्ने चान्सै दिनु। मैले त पुरै लेक्चर अनम्युट हुँदैन गाइज, मेरो त पुरै लेक्चर अनम्युट हुन्छ नि, किनभने त्यो कसैलाई ह्यान्ड रेज गर्नै पर्दैन। म त आफै बुझेको बुझेन दसैँले सोधिरहेको हुन्छु। चान्स होइन, मोर चान्स हुन्छ हजुरकोमा त, अनि धेरै नै चान्स हुन्छ। अरू लेक्चर्सहरूमा त मलाई पनि थाहा छ नि त, अरू लेक्चर्समा त म्युट भएर पढ्छु, यहाँ त मेरो अनम्युटै हुन्छ। अनम्युट भएपछि तिमी जतिखेर बोल्न पायो नि होइन सर, जे सर पनि सेम हो सर, जे सरले सर पुरा के भयो सर, जे सर ठिक छ सर। एउटा केटीले खै कसले के लेखेको थियो सरलाई मेसेज, त्यो कम्प्लिट सोल्युसनमा लेखिरहेको अँ लेखा थियो, थियो, त्यो फेक आइडी को थियो सर। फेक आइडी थियो थाहा छ मलाई। कोही हुन्छ नि त अब त्यो एक डाहा आइडी, गर्ने एक आइडी वाला मात्र लेख्छन् सर, रियल आइडी सरको, वाला त्यो लेख्छन् देना। केटीको ला सेन्स ला छैन क्या, आफूले बुझ्ने त्यो को सेन्स हुन्छ छैन। थाहा छ, जसले ए भाइ एमबीबीएस सुनो ऑलरेडी भाइ, सर पढिसकेको छ नि। तो नोटंकी गर्ने मात्र हो कि, नामको ला लागि सुनो हो, छोड सुनो दिनु सुनो त्यस्तो कुरा। ठिक छ ला जे ला सर अब ठिक छ। पढ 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 अब सुन, आज हामी चाहिँ म तिमीलाई एउटा एकदम खतरा कन्सेप्ट सिकाउँछु तिमीलाई, होइन तिमीलाई फिल पनि हुन्छ, ओ खतरनाक कुरो मैले सिकेँ जस्तो फिल हुन्छ है। म अलिकति आइआइटीको पनि कन्सेप्ट हुन्छ नि, जस काम लाग्ने कुरो गराउँछु तिमीलाई, मजा चाहिँ आउँछ होला है। हामीले चाहिँ रिलेसन बिट्विन केपी एन्ड केसी गरिरहेको थियौँ गाइज, यहाँ त रिलेसन बिट्विन केपी एन्ड केसी हामीले तिनवटा केसेस गऱ्यौँ थाहा छ, डेल्टा एन इजकल टु डेल्टा एन जिरो इजकल टु केपी इजकल टु केसी। अब जुन ध्यानले सुन मेरो कुरो, मैले के भन्न खोजिरहेको छु सुन। मलाई भन्नु त वानको पावर होइन, वानको पावर जिरो भने के हुन्छ गाइज, भन त वान हुन्छ कि हुँदैन, भन यस हुन्छ। वानको पावर जिरो भने वान हुन्छ नि त, न वानको पावर एनिथिङ, वानको पावर एनिथिङ एक्स वाई जेड, वान वानै पावर के हुन्छ भने त वानको वान पावर एक्स वाई जेड के हुन्छ भने वानै हुन्छ, होइन वानै हुन्छ नि त। सो हामीले जुन यो केपी इज इक्वल टु होइन, केपी इज इक्वल टु के लेखिरहेको छौँ केसी, हामीले के लेखिरहेको छौँ गाइज भने केपी इज इक्वल टु केसी आरटीको पावर डेल्टा एनजी। ल न यो डेल्टा एनजीको भ्याल्यु होइन, डेल्टा एनजीको भ्याल्यु ग्रेटर देन, ल न त गाइज डेल्टा एनजीको भ्याल्यु के भन त ग्रेटर देन जिरो भयो भने यहाँ को हो अब हेर, यो डेल्टा एनजीको भ्याल्यु होइन ग्रेटर देन जिरो भयो भने के हुन्छ, केपी इज इक्वल केपी ग्रेटर देन केसी हुन्छ, डेल्टा एनजी इजकल टु जिरो हुन्छ, केपी इज इक्वल टु केसी हुन्छ। यो कतिखेर हुन्छ थाहा छ, यो कतिखेर हुन्छ थाहा छ, जब यो जुन केसी छ नि यो केसी सरी यो आरटी छ नि आरटी, यो आरटीको मल्टिप्लिकेसन के हुनु पर्यो थाहा छ, यो आर र यो टीको मल्टिप्लिकेसनको भ्याल्यु सुन, आर र टीको मल्टिप्लिकेसनको भ्याल्यु के हुनु पर्यो थाहा छ, मोर देन के हुनु पर्यो, वान हुनु पर्यो, ग्रेटर देन वान हुनु पर्यो। मलाई भन्दा यदि आर यो टीको मल्टिप्लिकेसनको भ्याल्यु वान भयो भने के होला गाइज, एकचोटि हेर त आर र टीको मल्टिप्लिकेसनको भ्याल्यु पर सुन, यो भ्याल्यु वान भयो भने के होला एकचोटि चेक गर है, केपी इज इक्वल टु के होला भने केसी होला, यो वान होला, र मैले तिमीलाई भर्खरै के बनाएको थिएँ वानको पावर, हेलो हेलो हेलो, वानको पावर, वानको पावर एनिथिङ जिरो बाहेक, है वानको पावर एनिथिङ जिरो बाहेक,
ल भन वनको पावर एनिथिङ अथवा जिरो पनि राख्नुमा के फरक पर्छ ल भन वनको पावर एनिथिङ वनको पावर के भन एनिथिङ जिरो भयो भने त्यो भ्यालु कति हुन्छ यो भ्यालु कति हुन्छ भने त वनको पावर जिरो होस् अथवा वनको पावर एनिथिङ यो भ्यालु कति हुन्छ गाइज भन त हो सो थाहा छ हामीले एउटा कुरा बुझ्नुपर्छ यहाँ कुरो के बुझ्नुपर्छ भन्दाखेरि जुन हामीले भनिरहेको हुन्छ नि डेल्टा एनजी जिरो भयो भने केपी स्क्वायर टू केसी हुन्छ ग्रेटर देन भयो भने केपी ग्रेटर देन केसी हुन्छ यसरी अब जुन भनिरहेको हुन्छ नि केसी र त्यसरी भनिरहेको हुन्छ नि त्यो कुन केसेसको लागि हो थाहा छ कतिखेर हो थाहा छ जब यो आर र टीको मल्टिप्लिकेसनको भ्यालु के हुनु पर्यो ग्रेटर देन वान हुनु पर्यो ग्रेटर देन के हुनु पर्यो भने त वान हुनु पर्यो ल आर र टीको मल्टिप्लिकेसन इजकल टु वान आर र टीको मल्टिप्लिकेसन इजकल टु वान भनेको टेम्परेचर इजकल टु कति भने त वान बाई आर भयो कि भने गाइज भन त टी भनेको वान बाई आर भयो ल न यो वान बाई आर आरको भ्यालु कति हुन्छ जिरो पोइन्ट जिरो भनेको यो जिरो पोइन्ट जिरो एट टू वान भने कति हो थाहा छ हजुर जिरो पोइन्ट हजुर हजुर तल वान बाई टुवेल्भ हुन्छ वान बाई टुवेल्भ तिमीलाई के देखिरहेको छ थाहा छ गाइज ए गाइज सुन एट टुवेल्भ केल्भिन टेम्परेचर यो टेम्परेचरमा होइन टुवेल्भ केल्भिन टेम्परेचरमा ध्यान दिन्छु न टुवेल्भ केल्भिन टेम्परेचरमा कुन टेम्परेचरमा भन त टुवेल्भ केल्भिन टेम्परेचरमा आरटीको मल्टिप्लिकेसन कति हुन्छ वान हुन्छ ल न यो आर इन्टु टी भनेको वान भनेको यो आर इन्टु टी भनेको के भन त टी भनेको वान बाई आर हो कि भन टी भनेको के भन त वान बाई आर हो कि न सो यो मल्टिप्लिकेसन वान हुनलाई सुन न यो मल्टिप्लिकेसन वान हुनलाई टीको भ्यालु कति वान बाई आर हुनु पऱ्यो कि परेन यो वान बाई आर कति टेम्परेचरमा हुन्छ भने त टेम्परेचर थाहा हुनु पऱ्यो टेम्परेचर कति टेम्परेचर भने त हो बाह्र केल्भिन थाहा छ सो बाह्र केल्भिन टेम्परेचरमा होइन एट टुवेल्भ केल्भिन टेम्परेचर यदि तिमीले टेम्परेचर टुवेल्भ केल्भिन लियो भने यो टेम्परेचर तिमीले कति लियो भने गाइज भने त टुवेल्भ केल्भिन टेम्परेचर लिँदाखेरि केपी इजकल टु अलवेज के हुन्छ केसी हुन्छ केपी इजकल टु अलवेज के हुन्छ केसी हुन्छ क्या ल टुवेल्भ केल्भिन भन्दा कम टेम्परेचर लियो भने के होला हो अनि हामीले जुन नर्मल रिजल्ट निकाल्छ नि त्यसको ठिक उल्टा हुन्छ कि मलाई भन्दा केहीको पावर माइनस छ भने माथि एर यो आरटीको पावर माइनस छ भने यो भने त माइनस टू छ भने त वान बाई आरटी हो कि भन त मैले खासमा यो भन्न खोजिरहेको छु कि मैले फाइनल तिमीलाई के सिकाउनु खोजिरहेको छु भन्दाखेरि हामीले जुन यो के अरे केपी इजकल टू लेख्छौँ नि केपी इजकल टू केसी आरटीको पावर डेल्टा एनजी अनि हामी के भन्छौँ डेल्टा एनजी जिरो भयो भने केपी इजकल टू के हुन्छ केसी हुन्छ यो जुन हामी भनिरहेछौँ नि यो भन्दाखेरि हामीले के बुझिरहेछौँ भने त हामीले के बुझिरहेछौँ यो आरटीको मल्टिप्लिकेसन कति रहेछ भन आरटीको मल्टिप्लिकेसनको भ्यालु कति रहेछ भन ग्रेटर देन वान यदि आरटीको मल्टिप्लिकेसनको भ्यालु वान भइदियो भने आरटी हो वाट एभर यो डेल्टा एनजीको भ्यालु जे भए तापनि त्यो डेल्टा एनजीको भ्यालु जे भए तापनि हाम्रो आन्सर अलवेज के हुन्छ भन हाम्रो आन्सर अलवेज के हुन्छ केपी इजकल टु केसी हुन्छ ल न यो के अरे यो आरटीको मल्टिप्लिकेसनको भ्यालु वान भनेको कुन टेम्परेचरमा आउँछ भन त वाट इज द टेम्परेचर कुन टेम्परेचर टुवेल्भ केल्भिन मैले भर्खरै प्रुभ गरेँ नि त आरटी आरटीको मल्टिप्लिकेसन वान भनेको टेम्परेचर इजकल टु वान बाई वान वान बाई आर आरको भ्यालु पुट गरेर जिरो पोइन्ट जिरो एट टू जिरो पोइन्ट जिरो एट टी पुट गर्दाखेरि के हुन्छ टी इजकल टु बाह्र केल्भिन सो तिमीले टेम्परेचर बाह्र केल्भिन राख्यो भने तिमीले टेम्परेचर किनभने आरको भ्यालु नै कति हुन्छ भने त आरको भ्यालु भनेको वान बाई टुवेल्भ हो कि होइन बाइस यो आरको भ्यालु वान बाई टुवेल्भ हो कि भन आरको भ्यालु के भन वान बाई टुवेल्भ हो टेम्परेचर तिमीले यदि टुवेल्भ केल्भिन हाल्यो भने यो दुइटैको मल्टिप्लिकेसन के आउँछ वान आउँछ हो यदि यो दुइटैको मल्टिप्लिकेसन वान आयो भने वाट एभर द भ्यालु अफ डेल्टा एन जी मेबी वाट एभर द भ्यालु अफ डेल्टा एन जी मेबी हाम्रो आन्सर अलवेज के हुन्छ भन केपी इजकल टु केसी हुन्छ के केपी इजकल टु केसी हुन्छ बुझ्यो मैले के गर्न खोजेको बुझ्यो सर वानको पावर इन्फिनिटी भनेको
वानै हुन्छ मैले के भने वानको पावर जिरो वानको पावर एनिथिङ आन्सर के हुन्छ वानै हुन्छ कि ल यहाँसम्म बुझाएको छु भने यस गरेर फटाफट टेम्परेचर 12 केल्भिन भनेको डिग्री सेल्सियसमा कति हो टेम्परेचर 12 केल्भिन भनेको डिग्री सेल्सियसमा कति हो 261 ए भाइ को रे भाइ यार दैट माइनस 261 डिग्री सेल्सियस हो कि भन यस सर 12 केल हामीले भन त ल्याबमा हामी यो टेम्परेचरमा ए गाइजहरु यो टेम्परेचरमा हामी कुनै रिएक्सन गराउँछौँ र गराउँदैनौँ नि त हामी यो टेम्परेचरमा कहाँ रिएक्सन गराउँछौँ हामी त जहिले पनि रिएक्सन्सहरू गर्दाखेरि ल्याबमा गर्ने हो ल्याब टेम्परेचर भनेको 25 डिग्री सेल्सियस हो त्यही भएर हामी चाहिँ त्यही तर थ्योरिटिकल त भन्न मिल्यो नि त थ्योरिटिकली त भन्न मिल्यो नि त यो कुरो थ्योरिटिकली त यो कुरो भन्न मिल्यो हामीले चाहिँ यो जुन रिजल्ट निकालिरहेछौँ नि यो जुन डेल्टा एनजी जिरो भन्छ केपी इज इक्वल टु केसी डेल्टा एनजी ग्रेटर देन जिरो भने केपी ग्रेटर देन केसी यो जुन हामीले रिलेसन भनिरहेछौँ गाइज हामीले मनमनी के बुझिरहेछौँ भने त यहाँ मनमनी तिमीले के बुझिरहेछौ यहाँ तिमीले मनमनी के बुझिरहेछौ यो आरटीको मल्टिप्लिकेसनको भ्यालु के रहेछ ग्रेटर देन 1 रहेछ त्यो हामी बुझिरहेछौँ बुझ्यो यहाँ चाहिँ बुझ्यो मेरो कुरो थाहा छ यदि तिम्रो टेम्परेचर 12 डिग्री टेम्परेचर 12 केल्भिन लियो भने सबै रियाक्सनको लागि केपी इज इक्वल टु के होला केसी होला सबै रियाक्सनको लागि केपी इज इक्वल टु के होला भने त केसी होला हो किन भन यस सर अब हेर अब के हुन्छ अब सुन अर्को एउटा इक्जाम्पल दिन्छु ल्याएर एउटा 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 यो ल्याएर केपी इज इक्वल टु केसी आरटी को पावर के भन डेल्टा एनजी र यो डेल्टा एनजीको भ्यालु म 2 लिइरहेको छु अनि यो आरटीको भ्यालु म कति लिइरहेको छु थाहा छ आरटीको मल्टिप्लिकेसनको भ्यालु म 1 लिइरहेको छु सो नाउ टेल मी केपी इज इक्वल टु के होला गाइज भन त केपी इज इक्वल टु केसी 1 पावर 2 भनेको के होला केपी इज इक्वल टु केसी होला अब सुन अब चाहिँ म आरटीको भ्यालु यो एउटा केसेस भयो एउटा केसेस अब म आरटीको मल्टिप्लिकेसनको भ्यालु होइन 1 भन्दा कम लिइरहेको छु 1 भन्दा कम लिइरहेको छु लेट्स सपोज 0.1 लिइरहेको छु र 0.1 भयो भने के होला केपी इज इक्वल टु केसी केपी इज इक्वल टु केसी 0.1 को स्क्वायर भयो मैले 1 भन्दा कम लिइरहेको छु ल भन 0.1 को स्क्वायर भनेको 0.01 हो किन गाइज भन त के भनेको केपी इज इक्वल टु केसी 0.01 हो किन भन यस सर भनेको यहाँ तिमीले के देखिरहेको छु गाइज 0. र केपी इज इक्वल टु केसी 0.01 भनेको कुन चाहिँ ग्रेटर भयो हामीले कुनै एउटा रियाक्सन हामीले जेनरली के पढाएको थियौँ याद गरेर हामीले जेनरली के पढाएको थियौँ भन्दाखेरि डेल्टा एनजी 2 भनेको ग्रेटर देन 0 हो नि त हेर त हामीले हिजो पढेको कुरो हेर त डेल्टा एनजी ग्रेटर देन 0 हुँदाखेरि हामीले के पढाएको छौँ केपी ग्रेटर देन केसी पढाएको छौँ ए गाइज ए मङ्कीहरू केपी ग्रेटर देन तर यहाँ मैले के प्रुभ गरिदिएर त यहाँ मैले के केसी ग्रेटर देन केपी भनेपछि तिमीले मनमनी के बुझिरहेको छौ जुन हामीले प्लस टूमा पढाएको छौँ जुन रिलेसन पढिरहेको छौँ त्यो बेला तिमीले मनमनी के बुझिरहेको छौ हो हामीले मनमनी के भन्यो यो जुन आरटीको जुन मल्टिप्लिकेसन छ नि त्यो ग्रेटर देन के रहेछ 1 छ ल भन यदि यो आरटीको मल्टिप्लिकेसनको भ्यालु 1 आयो भने सबै रियाक्सनको लागि केपी इज इक्वल टु के हुन्छ केसी हुन्छ हो यदि यो आरटीको मल्टिप्लिकेसनको भ्यालु 1 भन्दा कम आयो भने हामीले निकालेको रिजल्ट भन्दा ठिक उल्टो रिजल्ट आउँछ कैसा लगा पॉइंट भाइ अच्छा लाग्यो त्यसो भए लोजिकलाई मान्ने कि त्यो लोजिकलाई मान्ने सर के लोजिकले मान्ने कुन लोजिकले मान्ने भाइ तिमीलाई मैले के भनेको थिएँ तिमीलाई मैले भर्खरै के भनेको थिएँ क्वेसनमा मेन्सन गरेर दियो भने त्यो गर्न त नर्मल लोजिक मान्ने मैले अघि तिमीलाई भनिसकेको थिएँ त्यो टेम्परेचरमा रियाक्सन गर्नु पोसिबल हुँदैन तिमीलाई दिने भनेको टेम्परेचर जहिले पनि कति दिन्छ मैले अस्ति भनेको थिएँ या त 0 डिग्री सेल्सियस दिन्छ या त 27 डिग्री सेल्सियस दिन्छ मैले भने होइन अस्ति गाइस अनि अनि कहाँ तिमीलाई -260 डिग्री 261 तिमीलाई दिन्छ त नि तिमीलाई -260 हो थ्योरिटिकली यस्तो बुझ भन्न खोजे हो क्या मैले तिमीलाई थ्योरिटिकली यस्तो हुन्छ भन्न खोजे हो मैले
हल्का मैले त्यसलाई कन्सेप्ट क्लियर पारिदिएको, हल्का म्याथमेटिक्स क्लियर गरिदिएको भन्नु खोजेको क्या मैले, बुझ्यो गाइस? बुझ्यो सर, यस्तो पनि हुन्छ भने बुझ भन्नु खोजेको क्या मैले सर. आरटी को भ्यालु ग्रेटर देन 1 हुँदाखेरि केपी ग्रेटर हुन्छ हैन? केपी ग्रेटर त हेर्ने नै, रिएक्सनमा हेर्ने कस्तो रिएक्सन छ, बुझेन मेरो कुरो? रिएक्सन अनुसार जानु पर्छ सर, हो रिएक्सन अनुसार जानु पर्यो. सधैँ कहाँ हुन्छ त नि, बेकार मैले बेकारै पठाएँ यार तिमीलाई यो एक्स्ट्रा कुरो यार, मलाई अब चिन्ता लाग्यो, मलाई अब चिन्ता लागिरहेको छ. मलाई मैले अलिकता तिमीलाई हल्का अलिकता एडभान्स कुरो पढाउनु थालेपछि मैले भनेको तिमीलाई जुन हामीले यो हिजो रिजल्ट गरेको थियौँ नि, यो रिजल्ट हिजो गरेको थियौँ, यो भनेको तिमीले के मान्नु पर्यो, यो के बुझ्नु पर्यो, यो आरटी को मल्टिप्लिकेसन हो, ग्रेटर देन वान हो भन्नु भनेको थिएँ क्या मैले तिमीलाई, यो बुझ भने भने प्र्याक्टिकली आरटी ग्रेटर देन वान नै हुन्छ के, प्र्याक्टिकली आरटी ग्रेटर देन वान नै हुन्छ. तर थ्योरिटिकली तिमीलाई सोधिदियो भने भन्नु खोजेको क्या मैले, बुझ्यो सर, बुझ्यो एकदम, बुझ्यो यस सर, बुझ्यो. ल मान्छे तिमी के बुझ, 12 केल्भिन टेम्परेचरमा जुनसुकै रिएक्सन आए पनि, 12 केल्भिन टेम्परेचरमा जुनसुकै रिएक्सन आए पनि होइन, 12 केल्भिन टेम्परेचरमा जुनसुकै रिएक्सन आए पनि के हुन्छ थाहा छ? केपिजकल के हुन्छ, केसी लगाएर एउटा क्वेसनै गरौँ न त, के छ र जिन्दगीमा, के लिएर आथ्यौ, के लिएर जान्छौ, फर विच रिएक्सन, फर विच अफ द फलोइङ, फर विच अफ द फलोइङ KP is equal to KC. At temperature 12 Kelvin. बोल अब बुझ्यो नि, अब तिमीलाई थाहा छ, तिमीलाई आन्सर थाहा छ अल हो भनेर, ए भाइ ए चन्की पाण्डेहरू, टेम्परेचर 12 केल्भिन भनेपछि तिमीले के बुझिरहेछु, R into T is equal to K होला, 1 होला, R into T is equal to 1 होला. ल अप्सन्सहरू दिइरहेको छ यहाँ, तिमीलाई टेम्परेचर दिइसकेको छ क्या, ल टेम्परेचर नदिया भए, ल यहाँ तिमीले टेम्परेचर नदिया भए तिमीले के बुझ्छ, नर्मल टेम्परेचर, ल्याब टेम्परेचर हो, टेम्परेचर नदिया भए है, N2 plus 3H2 gives. मलाई कन्टेन्ट छोड्नै मन लाग्दैन क्या, मेरो के बानी हो है, सबै कुरो पठाइदिउँ जस्तो लाग्छ क्या मलाई, कन्टेन्ट छोड्नै मन लाग्दैन, अलिकति छोड्नु आएछ सर, हजुर अलिकति छोड्नु आएछ सर, सुरुको छोरा होइन त्यो भाइ, मुर्ख बालक, अलिअलि आफू पढ्न. ल यसको आन्सर के होला भने, फर विच अफ द फलोइङ एन्ड के पिज गर्न के सी एट टेम्परेचर 12, आन्सर के होला, यो पनि सबै आन्सर हुन्छ यसको, अल इज आन्सर, बुझ्यो गाइज, कस्तो बोल्दो ल, एउटा रिएक्सन दिइरहेको छु, यसको डेल्टा एनजीको भ्यालु लेख है, 3FeS होइन प्लस 4 वाटर ग्यास है यहाँ, अनि यहाँ तिमीलाई के दिइरहेको छ, Fe3O4 सलिड प्लस 4H2 ग्यास, ल डेल्टा एनजी निकाल, जेरो. गजब रे, गजब सहज, तिमीले पनि मिलायो, यस सर, तपाईँको सर चिलाओ सर, उसले मिलाउँदिन, लास्टको निकाल, डेल्टा एनजी निकाल आउँछ नि त तिमीहरूलाई अब होइन, यस सर, अन्त यस सर आउँछ, यो पर्टिकुलर के अरे H2 प्लस ट्वाइस H2 होइन, ल ठिकै छ छोड्दै, ल नेक्स्ट क्वेसनतिर जाम, ल कोही पनि नबोल्नु है, यो जसलाई सोच्छु उसले बोल्नु है, प्लिज नबोलिदिनु ल, सास तिमी बोल्नु ल, ओके सर, यो रिएक्सनको लागि होइन, कुन रिलेसन राइट हो है, यो रिएक्सनको लागि कुन रिलेसन राइट हो, ल सहज भन, कोही पनि नबोला है, सहजको लागि यो क्वेसन, अल हो सर, अल किन,
किनभने सर यहाँ त नम्बर अफ मोल्सले निस्कार गऱ्यो भने 2-2 0 आउँछ, अनि त्यो भ्यालु राख्दाखेरि डेल एनजीको पावर 0 आयो भने होलको पावर 1 भइहाल्छ, अनि केपिजको केसी भइहाल्छ सर। अनि केपिजको केसी त यहाँ छ त, अनि त्यसपछि सर केपी त्यस्तै लाइक केपी माइनस केसी इज केसी 0 पनि गर्न मिल्छ, केपी बाई केसी इज केसी 1 पनि गर्न मिल्छ भन्न मिल्छ। केटा दिल जित लिया रे भाइ, दिल जित लिया हो। आज धेरैको धेरैको के हुन्छ थाहा छ, उसले यसरी हेर्छ केपी इज इक्वल टु केसी, ओ फर्स्टमा देखियो ओ ए भाइ केपी इज इक्वल टु केसी भनेको केपी बाई केसी इज इक्वल टु 1 हो कि होइन, किनभने केपी इज इक्वल टु केसी भनेको केपी माइनस केपी इज इक्वल टु 0 हो कि होइन, ए भाइ केपी इज इक्वल टु केसी भनेको केसी माइनस केपी इज इक्वल टु 0 हो कि होइन, अल आन्सर द करेक्ट आन्सर इज अल, द करेक्ट आन्सर इज अल। ए बुझ्यौ चन्द्रकला राउत? बुझे सर मजाले, राम्रो क्वेसन हो नि यो। मलाई भन यही क्वेसन तिम्रो एक्जाममा यसरी आइदियो होइन, H2+ gas I2 = दियो होइन, एउटा अप्सन चाहिँ यो दियो अनि डीमा नन दियो भने म ग्यारेन्टी दिइरहेको छु, नन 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 PCl5 gas। जस हल्का हल्का फिल त आइरह होला केमिकल इक्विलिब्रियममा, हल्का हल्का फिल आयनिक भन्दा सजिलो रहेछ यदि यो आयनिक भन्दा त सजिलै छ त हैन, आयनिक भन्दा तिमीलाई गाह्रो लाग्छ या एक दुई दिनपछि गाह्रो लाग्छ तिमीलाई। ल ल यो एक्सनको लागि होइन, ल न तिमीले यसरी क्वेसन दिइरहेछौ भने तिमीले मनमा नै के बुझिरहेछौ, टेम्परेचर कति होला के 12 Kelvin होला र होइन नर्मल टेम्परेचर होला, टेम्परेचर स्पेसिफाई गरेर छैन तिमीले के बुझिरहेछौ देयर इज नर्मल टेम्परेचर, र तिमीले के बुझिरहेछौ यहाँ चाहिँ यो रियाक्सन यो यो सबै क्वेसन्सको लागि आरटीको मल्टिप्लिकेसनको भ्यालु ग्रेटर देन के रहेछ 1 छ हो, त्यो तिमीले बुझिरहेछौ ल गर निकाल, प्लस डेल्टा एनजी निकाल त गाइस, 2-1 भनेको 1 होला, 2-1 भनेको 1 भयो, सो केपी इज इक्वल टु के होला केसी आरटीको पावर डेल्टा, सर त्यहाँ 1 हुन्छ नि, 2-1 = 1 2 लेख्नु भएछ ए भाइ पाकिस्तानको म्यान के भयो के न सर भनेको केसीमा कुनै फ्याक्टरले मल्टिप्लाई गर्यो भने बल्ल केपी बनिरहेछ, मतलब के भयो केपी मोर देन केसी, यस केपी मोर देन केसी, केपी बाई ल न केपी मोर देन केसी ठिक छ यो, ल न केपी बाई केसी ओ माई गड राइट, केपी माइनस केसी ग्रेट ओ माई गड राइट, केसी माइनस केपी वही बात है भाई, घुमा फिरा के बोल रहा है वही बात है भाई, सभी बात राइट है, बुझिरहेछ खेल बुझिरहेछौ क्वेशनको खेल बुझिरहेछौ सर, यो नोट अपलोड भयो कि भएन, नोट अपलोड भइरहेछ सर, भइरहेछ सर, अपडेट हुन्छ त्यही बेला भइरहेछ सर, सब अपलोड गरिदिन्छु सर, क्वाडको पनि त्यस्तो गर्न मिल्दैन सर, क्वाड गरिरहेछु त हिजो गरेको थिएँ त, क्वाडको पनि ड्राइभर अपलोड भइरहेछ सर, भएन सर, क्वाडको आजबाट हुन्छ नि, राइट रिलेसन बिट्विन, राइट रिलेसन बिट्विन केपी एन्ड केसी है त गाइस, केपी एन्ड केसी युनिट अफ, युनिट अफ केपी एन्ड केसी, युनिट अफ केपी एन्ड केसी, ल त राइट रिलेसन बिट्विन केपी एन्ड केसी अनि युनिट अफ केपी एन्ड केसी, आजबाट हाम्रो क्वाड स्टार्ट हुँदैछ है आयनिक इक्विलिब्रियमको, सो दोज हु वान टु जोइन द के अरे क्लास होइन मेसेज मी पर्सनली, तिमीहरूले चाहिँ अब जसलाई अब पढ्न मन लाग्छ भने मलाई मेसेज गरेर म जोइन गरिदिन्छु है, ल युनिट अफ केपी र केसी, युनिट अफ के भने केपी र केसी, ल फर्स्ट क्वेसन है, एनएच फोर सिएल सलिड, NH3 gas plus HCl gas. Nikala guys, nikala.
रिलेसन बिट्विन केपी केसी लेख अनि युनिट अफ केपी र केसी पनि लेख। म एउटा गरिदिन्छु बाँकी तिमीहरू गर्नु है त। यहाँ चाहिँ डेल्टा एनजीको भ्यालु कति छ गाइस? दुई छ डेल्टा एनजी। र हाम्रो केपी इज इक्वल टु के हुन्छ गाइस भन त? केपी इज इक्वल टु के हुन्छ? केसी आरटीको पावर के होला? टू होला, ठिक छ? यस सर। केपी इज इक्वल टु केसी आरटी। र थाहा छ तिमीलाई मैले फर्मुला बनाएको थिएँ, याद गर त। मैले तिमीलाई फर्मुला भनेको थिएँ केपीको, केपीको युनिट कसरी निकाल्ने, केपीको युनिट एटिएम, एटिएम को पावर के हुन्छ? डेल्टा एनजी भनेको टू भयो कि भएन भन? यस सर, एटिएम स्क्वायर। अनि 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 केसीको मैले बनाएको थिएँ मोल पर लिटर को पावर डेल्टा एनजी, डेल्टा एनजी भनेको टू भयो। एक्जाम बहुत बाटो हुन्छ, एकदम बहुतै लास्टै बाटो हुन्छ। यही क्वेसन तिमीलाई एक्जाममा सोधिन्छ होइन। अनि युनिट अफ केसी इज ठ्याक्कै यही क्वेसन दियो होइन, यही क्वेसन दियो। अनि युनिट अफ केसी इज एउटा अप्सनमा तिमीलाई दिन्छ होइन, केसीको युनिट इज गर्नु यसरी दिइदिन्छ र लिटर पर मोल, लिटर पर मोल माइनस टू। ओ माई गॉड, यो दुइटै एउटै कुरा हो किन गाइज भन्दा? मोल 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 पर लिटर होइन, मोल पर लिटर को स्क्वायर भन्नु र लिटर पर मोल को माइनस टू भन्नु एउटै कुरा हो किन भन? यस सर। दुईजना दिमाग लाउँछु यो मैले यस्तो मिठो मोल पर लिटर टू भन्यो यो के हो? त्यति दिमागै पुग्दैन क्या जाँचको बेला। अहिले पनि तिमीहरूको टेन्सन छैन, जाँचको बेला बहुत प्रेसर हुन्छ कि लिटर पर मोल यो यो त होइन, यो त होइन। मोल पर लिटर सरले भन्नुभएको थियो, राजेश सरले क्लासमा भन्नुभएको थियो मोल पर लिटर हुन्छ, त्यहाँ लिटर पर मोल हो हुँदैन हुँदैन हुँदैन। बुझ्यो भाइ? बुझ्यौ? यो क्वेसनमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ है, यो क्वेसनमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। छ र ए कता गयो तिमीहरू? छैन सर। ट्वाइस एसओ थ्री ग्यास, यो नयाँ ल्यापटप र नयाँ आइप्याड भएपछि कहिले यो ल्याग हुने, यो हुने समस्या आउँदैन यार। निकाल, सबै निकाल, केपी केसीको रिलेसन निकाल, अनि केपीको युनिट निकाल, अनि केसीको पनि युनिट निकाल यो यो रिएक्सनको लागि। पहिला डेल्टा एनजी निकाल्नु पर्छ है। वन आयो सर, वन। एउटाको मोल पर लिटर, एउटाको एटिएम। जे होस् सहजको चाहिँ सुध्रिएको छ केमिस्ट्री धेरै। यस सर, खुसी लागिरह मलाई। जे होस् केपी इज इक्वल टु के होला थाहा छ? एटिएम होला। एटिएम पावर वन भनेको त एटिएम त हो नि। रविलाई पनि छ नि, जित्यो जित्यो रविले छ नि। कस्तो आनन्द भयो। अब के होला जस्तो छ देशको, डर मार्दा पुरै भिडै रहेछन्। अब उसले खासमा यस्तो भयो के, हाम्रो सागर भाइले होइन, सागरले मैले पढाएको हो नेममा, सागरमा स्टुडेन्ट हो, एकदम नजिकको भाइ हो। मैले उसलाई गाइड गराए हो नि त, बाहिर जिआरबी पढाइ थियो भनेर भन्नु। सागर एकदम नजिकको भाइ हो, अनि सागरले एकदमै नजिकको भाइ हो भने सँगै हामी यहाँ कामै गरे हो त नेममा। पढाएको पनि हो उसले, पाँच महिना चार महिना पढाएको पनि हो नेममा। फिजिक्स मसँग धेरै सजेसन्सहरू लिइराखेको हुन्छ त्यो बेला सुरुमा। मैले उसलाई त मोटिभेट गरे बाहिर जाऊ बाहिर जाऊ बाहिर पढा बाहिर पढा भनेर। मैले उसलाई यति भन्दै जिआरी गर, पहिले यो युएस ट्राई गरिरहेको थिएँ, उसले युएसलाई पनि ट्राई गरिरहेको थिएँ। मैले तिमीलाई क्लासमा भनिरहेको हुन्छु नि, या त नेपाल पढ मेडिसिन या त अमेरिका जाऊ भन्छु नि त जहिले पनि। म मेरो यो पहिलेदेखि भन्ने गरे हो कि खासमा, उसलाई पनि मैले धेरै भने हो कि खासमा। म चाहिँ एकदम सागरको प्रब्लम के हो भन्दाखेरि, त्यहाँको मान्छे जुन ठाउँमा उसले उठ्यो नि, त्यहाँ त्यो मान्छेलाई त्यो यङस्टरको पावर होइन त्यो चाहिँ थाहा होइन कि खासमा। त्यही सागर नेपाल काठमाडौँको कुनै क्षेत्रबाट उठ्यो भए यहाँको त मान्छे त जागरुकसँग बुझ्छ नि। त्यो चाहिँ कुरो भयो कि खासमा प्रब्लम त्यहाँ त्यस्तो भयो कि, किनभने तोसिमा कार्की होइन जित्यो नि त। अरे अर्को सर, यो सबैको योगदान भनेको बालेन शाहको, किनभने बालेन शाहले एउटा छुट्टै विम ल्याएको छ कि। आज आज बालेन शाहले विम ल्याएर रवि लामिछाने पनि जित्या हो कि खासमा। बालेन शाहले काया पलट गरे हो नि। हो हो, ल निकाल निकाल। यति मत किन दिइरहेको थाहा छ, ताकि तिमीलाई प्र्याक्टिस होस् यो क्वेसन्सहरू, जहाँसम्म हेर्ने बित्तिकै टाक टाक टिक लागोस्।
सबको पावर एटीएमको पावर माइनस टू मोटर पोलिटरको पावर माइनस टू त्यहाँ चाहिँ म चाहन्थेँ भने एउटा क्वेसन गराएर छोडिदिन्थेँ तर म प्र्याक्टिस गराइरहेको छु ताकि तिमीलाई के होस् प्र्याक्टिस के भन त प्र्याक्टिस के होला लिटर पर मोल लेखम लिटर पर मोल के स्क्वायर राखिदिन्छु ठिक छ मोल पर लिटर माइनस टू भनेको त्यही त हो नि एटीएमको पावर माइनस वान अनि मोल पर लिटरको पावर माइनस वान हो डेल्टा एनजीको भ्यालु कति आयो गाइज भन त अनि केपीको युनिट के होला एटीएम पावर माइनस वान लिटर पर मोल को पावर वान लिटर पर मोल लिटर पर मोल लिटर पर मोल लिटर पर मोल यो आर अनि यो टी को भ्यालु वान कुन टेम्परेचरमा भनेपछि 12 केल्भिन टेम्परेचरमा के हुन्छ वाट एभर द भ्यालु अफ डेल्टा एनजी मे बी वाट एभर द भ्यालु अफ डेल्टा एनजी मेबी होइन के पिज गर्नु के हुन्छ केसी हुन्छ है त नेक्स्ट क्वेसन के भन त नेक्स्ट क्वेसन एट 527 डिग्री सेल्सियस टेम्परेचर एनएस थ्री ग्यास साहस हजुर सर कुनै क्वेसन्सहरू भयो भने त्यो अर्ग्यानिक 3.0 भन्ने ग्रुप छ नि त्यो ग्रुपमा पोस्ट गरिदिनु ल त्यो पहिले क्वेसनै पोस्ट गरिदिनु है अनि हाम्रो त बिहान पनि क्लास हुन्छ राति पनि क्लास हुन्छ कुनै न कुनै डिस्कस गर्छ अथवा स्टुडेन्टले नै त्यहाँ राखिदिन्छ क्या सबैले हेर्न पाउँछ नि त है ग्रुपमै राखिदिनु ल हजुर ल सर एट 527 डिग्री सेल्सियस टेम्परेचर है एट 527 डिग्री सेल्सियस टेम्परेचर होइन यो एउटा रिक्वेसन दिइरहेको छ होइन इफ केसी If KC is equal to 4, KC is equal to 4 di raha chai, then KP is equal to what? KC is equal to 4 di raha chai, KP ko value nikalnu paryo. Option saru suna. 16 into 800R ko square. B ma 800R divide by 4 ko power ke vana tha minus 2. C ma 1 by 4 into 800R को पावर 2 डी मा नॉट नट हो सर अप्सन नट
सर आउँछ नोट आउँछ कसो नोट होला सर अरे कोरे सुन केपी इज केसी आरटी को पावर डेल्टा एन जी जी अलि इज्जत देव है डेल्टा एन जी जी इज्जत से बोलो भाई केसी को वैल्यू फोर हो है ना into R temperature भनेको चाहिँ पनि केल्विन मा लेख्नु पर्छ भनेर भन्थे 800 यो भ्यालु हो kp = 4 r into 800 भनेको kp = 4 r 800 kp = के भन त 4 कहीं पे है क्या भाई कहीं पे है क्या ना नहीं है सर गोप्य बात पनि मैले भने तिमीहरूलाई केपी इज इक्वल टु केसी आरटी डेल्टा एनजी ल तिमीलाई कसैले क्वेशन भन्यो डेल्टा एनजी ग्रेटर देन जी सरी ग्रेटर देन जिरो डेल्टा एनजी ग्रेटर देन जिरो होइन मतलब प्लस वन प्लस टू प्लस थ्री प्लस फोर होइन डेल्टा एनजी ग्रेटर देन जिरो तिमी के फ्याट के भनिदिन्छौ केपी मोर देन के भन्छ केसी तर तिमीलाई मनमा एउटा कुरो थाहा छ अरूलाई थाहा छैन यो तर तिमीलाई के थाहा छ हो यो बाह्र केल्विन यो बाह्र केल्विनमा होइन बाह्र केल्विनमा होइन यहाँ तिमीलाई के बुझिरहेको छ यो आर र टीको मल्टिप्लिकेसनको भ्यालु ग्रेटर देन के रहेछ वान थाहा छ आर र यो टीको यो जुन फ्याक्टर छ नि यो फ्याक्टरको मल्टिप्लिकेसनको भ्याल्यु होइन यो फ्याक्टरको मल्टिप्लिकेसनको भ्याल्यु यदि वन भयो भने जुन चाहिँ कुन टेम्परेचरमा हुन्छ टेम्परेचर 12 केल्भिनमा हुन्छ वाट एभर द भ्याल्यु अफ डेल्टा एनजी मेबी डेल्टा एनजी मोर देन जिरो डेल्टा एनजी लेस देन जिरो डेल्टा एनजी इक्वल टु जिरो वाट एभर द भ्याल्यु अफ डेल्टा एनजी हाम्रो आन्सर अलवेज के हुन्छ केपी इक्वल टु केसी हुन्छ हो कि सो तिमीले हामीले जुन भन्छ नि एउटा कुनै रियाक्सन दियो अनि तिमीले हामी फटाफट के गर्छौँ डेल्टा एनजी ग्रेटर देन जिरो अथवा लेस देन जिरो अथवा जिरो हामी निकालिहाल्छौँ अनि ठ्याक्कै फर्मुला पुट गरिदिन्छौँ अनि रिजल्ट निकालिदिन्छौँ केपी लेस देन जिरो हो कि केपी ग्रेटर देन जिरो तिमी मनमनी के बुझिरहेछौ भने तिमी मनमनी के बुझिरहेछौ यो आरटीको जुन मल्टिप्लिकेसनको भ्यालु छ नि त्यो भ्यालु के हो भने त आरटीको मल्टिप्लिकेसन हो मोर देन वान हो तिमी बुझिरहेछौ आरटीको मल्टिप्लिकेसनको भ्यालु के रहेछ भने मोर देन वान हो त्यो तिमीले बुझिरहेछौ हो किन भाइ तर तिमीलाई क्वेसनमा किटेर भन्यो भने ल भन एउटा रियाक्सन दियो होइन एउटा रियाक्सन दियो अनि टेम्परेचर 12 केल्भिन मैले लिएँ एउटा रियाक्सन दियो टेम्परेचर 12 केल्भिन लिएँ होइन अब भन मलाई केटाहरू भन केपी केसी रिलेसन के होला टेम्परेचर 12 डिग्री 12 केल्भिन हो इक्वल इक्वल यो चाहिँ हामीले हिजो गरेको थियौँ ल्याउ त यो पेज ल्याउ त यो वन पेज हो छ त सर ड्राइभ युएसको लागि चाहिँ एमबिबिएस बाटोमा हामी पढ्दैन त्यो बहुत गाह्रो छ होइन एमबिबिएस बाहेक सबैको लागि पर्छ एमबिबिएस बाहेक होइन त्यसको लागि तिमीले के गर्नुपर्छ एसिटीको जाँच दिनुपर्छ कि एसिटीको जाँच दिनुपर्छ तिमी अहिले यतातिर नहेर अहिले भाइ किन तिमीहरूको जाँच भनेको ठ्याक्क दुई महिनापछि जाँच हुन लाग दुई तिन महिनापछि होइन सो इच्छा छ नि त तिमीहरूको मेडिसिन पढ्ने तिमीहरूको यदि इच्छा नभएको भए आज बिहान 11 बजे क्लासमा आउँछौ मेरो राति 10 बजे आउँछौ र
राति फेरि 11 बजी आउँछौ हो कि आउँछौ नि त तिमी पक्कै केही न केही त इच्छा त छ हेर सबै मान्छे रेकर्डिङ हेरिरहेको छ तर तिमीहरू म अहिलेको के देखिरहेको छु अहिले चाहिँ अलिक कम हुन्छ 40-50 जना हुन्छन् रेकर्डिङ हेर्छ तिमीहरू अनि बाँकी स्टुडेन्टहरू चाहिँ राति अलिक बढी हुन्छ क्या 60-65-70 जना जति हुन्छ कि मैले के भन्न खोजिरहेको छु पक्कै तिनीहरूको लागि इन्ट्रेस्ट भएर त आइरह नि सो अहिले यो 3 महिना चाहिँ डिस्टर्ब नहुने किनभने यो अबको एक्जाममा पनि केही रिजल्ट पोजिटिभ आएन भने तिमीसँग 1 वर्षको टाइम हुन्छ कि भन यु हेभ कम्प्लिट 1 इयर पहिला जस्तो सिचुएसन छैन क्या पहिला कस्तो हुन्थ्यो 2 महिनापछि फेरि अर्को जाँच हुने फेरि 2 महिनापछि अर्को जाँच हुने फेरि 2 महिनापछि अर्को जाँच हुने क्या अनि सजिलो थियो कि कम्पेरिटिभली एकदम सजिलो थियो कि स्टुडेन्ट्सले फ्रस्ट्रेसन्स नहुने किनभने 2 महिना जाँच दियो निक्लेन भने अब फेरि मेरो अर्को जाँच 3 महिनापछि जाँच भने हुन्थ्यो कि अब त्यस्तो छैन नि त अब सिधा 1 वर्ष वेट गर्नु पऱ्यो कि अब त्यो टाइममा चाहिँ म एउटा बरु युएसको एउटा स्टुडेन्ट मैले पढाएको स्टुडेन्ट जो चाहिँ फुल स्कलरसिपमा गएको छ उसको सेसनै हालिदिन्छु कसरी प्रिपेयर गर्ने भनेर के म फेरि एमआइटीको हालिदिन्छु तर मैले फेरि भनिरहेको छु है तिमीहरू अहिले चाहिँ डेबिट नहौ अहिले चाहिँ तिमी मजाले पढ होइन इभन थाहा छ तिमीहरूको घरमा यदि होइन यदि यदि तिमीहरूले के हल्का ल्यान्ड सेल गरेर पनि जसले गर्दा तिम्रो फाइनेन्सियल स्टेटसमा सिधा धेरै प्रभाव नपरोस् जस्ट यदि कम्फर्टेबल तरिकाले यदि बेचेर पनि पढ्न पाइन्छ भने मेडिसिन पढिहाल तिमीलाई फाइदै हुन्छ कि मेडिसिन पढेपछि होइन तिमीलाई एउटा टाइप अफ सेक्युरिटी चाहिँ हुन्छ कि एउटा त सेल्फ कन्फिडेन्स एकदम हाई हुन्छ हेर गाइज होइन एकदम हाई हुन्छ होइन एउटा कुरा के बुझ्यो भन्दाखेरि डिआर भनेको म अस्ति पनि तिमीलाई भनेको थिएँ है के अरे हाम्रो चौधरी ग्रुपको मालिकको नाम के विनोद चौधरी होइन विनोद चौधरी $1.5 बिलियन को मालिक हो तर उसले डिआर लेख्न सक्दैन क्या डिआर म डक्टर यो भनेपछि छुट्टै एउटा माहौल हुन्छ क्या छुट्टै एउटा अर्कै तरिकाले मान्छे हेर्छ क्या तिमीलाई सो त्यो भ्यालु चाहिँ छ के भ्यालु चाहिँ छ र अर्को इम्पोर्टेन्ट कुरो के भन्दाखेरि त्यो भइसकेपछि तिमीलाई 1.5-2 लाख कमाउनु गाह्रो पनि छैन क्या तिमीलाई बेसिक निडको लागि त्यस्तो गाह्रो हुँदैन क्या मेडिसिन पढिसकेपछि त्यति इजिली कमाइन्छ क्या त्यसको कमाउनुले खासै त्यो गाह्रो हुँदैन र केही गरिकन तिमी त्यसपछि युएसतिर गयो भने झन् बढी कमाइन्छ कि सो यसरी ट्राई गर यदि भइहाल्यो भने भयो भएन भने अर्को सब्जेक्ट यदि यहाँ पढ्नु खोजिरहेको छौ भने त्योभन्दा धेरै राम्रो छ अमेरिकामा चाहिँ अरू सब्जेक्ट पढ्नु भन्नु भने है मैले अनि एउटा सानो डाउट सर मेडिसिनको लागि बेस्ट भनेको सर नेपाल र इन्डिया होइन नेपाल सोच्दैन सोच्छ भाइ अन्त सोच्दैन सोच्छ मेरो कुरो मान अन्त 3 वर्ष कुरेर नेपाल पढ्नु र अन्त अहिले जानुभन्दा त म त भन्छु 3 वर्ष कुरेर नेपालै पढ के सर उता त एमबिबिएस हुँदैन अरे त्यो अन्डर ग्रेजुएट र पछि क्लिनिकल के के भन्छ 8-9 वर्ष लगाइदिन्छ अरे होइन अमेरिकामा पनि हुन्छ त्यहाँ 4 इयर्सको प्रिमेड हुन्छ त्यसपछि बल्ल मेडिकल स्कुलमा जाने हो मैले के भने तिमीलाई अमेरिकाको लागि मेडिसिनको त बाटै छैन मैले अघि क्लियर गरिसकेँ अमेरिकामा एमबिबिएसको त बाटै छैन तिमीलाई मेडिसिन पढ्नु चाहिँ नेपालै पढ्नु पऱ्यो अरू सब्जेक्टको लागि होइन तिमी अर्को सब्जेक्टको लागि नेपालमा पढ्न खोजिरहेको छौ भने त्योभन्दा राम्रो अमेरिका जाऊ भन्ने हो कि मैले अमेरिकामा गएर म मेडिसिन पढ्छु त्यो त बाटै छैन तिमी 5 करोड लाग्छ कि तिम्रो बाटोमै परेन क्या त्यो जान्छन् तर म स्टुडेन्ट यही पढ्नु भन्छु बङ्गलादेशमा नि 7 वर्ष लगाइदिन्छ सर यहाँ तपाईँले भन्नुहुन्छ कि म्याडम सरहरूले बङ्गलादेशहरू नजानु अरे उता फिलिपिन्सहरू त्यहाँको कलेजहरूलाई बिस्तारै बिस्तारै उता गर्दैछ ब्ल्याक लिस्टमा हालिदिँदैछ मैले तिमीलाई अघि एउटा ल्याङ्ग्वेज बनाएको थिएँ 3 वर्ष कुरेर भयो भने नेपालै पढ्नु कि नेपाललाई प्रार्थना गर्छु जब पेमै पढ्नु छ नेपालै पढ्नु हजुर भन त्यो के अरे इक्जाम पछाडि चाहिँ आइएल्स गरेर युएसको तयारी गर्न राम्रो कि स्याट गरेर सर होइन यस्तो हुन्छ क्या तिमीलाई दुइटै गर्नुपर्छ भाइ तिमीले एसएटी त गर्नै पर्छ प्लस टोफेल पनि गर्नुपर्छ कि म एउटा सेसन राखिदिन्छु नि टेन्सन नल्याउनु त्यसको लागि टेन्सन म ग्यारेन्टी गरिदिइरहेको छु तिमी जस्तो स्टुडेन्ट जुन यहाँ 44-45 जना छौ नि यो स्टुडेन्टले डिसेन्ट तरिकाले युएस अप्लाई गर्यो भने ठिक्कको कलेजमा फुल स्कलरसिप पाउँछ मेरो ग्यारेन्टी हो ल मेरो ग्यारेन्टी किन मलाई थाहा छ नि यो सिरियस स्टुडेन्ट मात्र आएको छ यहाँ पढ्न अलि 44-45 जना पढ्यो सिरियस स्टुडेन्ट हो कि स्याट खासै गाह्रो हुँदैन इङ्ग्लिसमा त हल्का गाह्रो हुन्छ होइन त्यस्तो खासै गाह्रो चाहिँ हुँदैन यो मेडिकल प्रिपेरिङ स्टुडेन्टले चाहिँ हल्का सिरियसली गरिदियो भने पाउँछ कि किन तिमीसँग 1 इयरको टाइम हुन्छ नि त गाइज कस्तो कुरो नबुझेको 45-50 लेक्चर त लाग्छु सर 1 इयरको टाइम हुन्छ अनि तिमीले जस गर्न सक्छु मजाले गर्न सक्छु कि त्यो बिचमा कुनै जाँच भएको एउटा टेन्सन हुन्थ्यो बिचमा जाँचै हुँदैन हो कि भन न अनि अपर्च्युनिटी किन छोड्ने अमेरिका
पायो भने त जाने नि फुल स्कलरसिप पायो भने है त ल आजलाई त्यति गरौँ म भए बाई बाई राति भेटौँ ल है राति 9 to 10